मानसिक क्षमताको विकास, सबल स्वास्थ्य, राम्रो सामाजिक व्यवहार तथा विद्यार्थीहरूको सर्वाङ्गीण विकासको लागि चेतनामा आधारित शिक्षा। यो प्रणाली विश्वभरका 65 भन्दा धेरै देशहरूमा 800 भन्दा धेरै विद्यालय तथा विश्वविद्यालयमा लागू गरिएको छ। चेतनामा आधारित शिक्षा प्रणाली लागू गर्दा विद्यालय तथा विश्वविद्यालयहरूको आफ्नो पाठ्यक्रममा कुनै परिवर्तन गर्नु पर्दैन। चेतनामा आधारित शिक्षा लागू गर्न इच्छुक निजी तथा सरकारी स्कुलहरूलाई सम्पर्कको लागि अनुरोध गर्दछौँ। सम्पर्क नेपाल महर्षि वैदिक फाउन्डेसन, थसीखेल, ललितपुर। फोन नम्बर 55 34 690, मोबाइल 98 512 12 108। महानुभावहरू, 15-20 मिनटकै अभ्यासले तनाव, चिन्ता, अनिद्रा, रक्तचाप जस्ता समस्या समाप्त हुन्छन् र स्वास्थ्य, शान्ति, आनन्द र समृद्धि प्राप्त हुन्छ भनेर प्रमाण प्रस्तुत गरे भने कि यहाँले आफ्नो लागि 15-20 मिनटको समय दिन तयार हुनुहुन्छ? महानुभावहरू, जीवनको वास्तविक सफलता समयको लम्बाइ र जीवनको सङ्घर्षले ग्यारेन्टी गर्दैन। यसको ग्यारेन्टी गर्छ जागृतिको ज्ञान र प्रविधिको प्रयोगले। ज्ञानम चेतनायम निहितम। प्राचीन महर्षिहरूका ज्ञान र अत्याधुनिक विज्ञानका दर्जनौं होइन, सैकडौं अनुसन्धानबाट प्रमाणित एउटा ब्रह्मास्त्र छ। महर्षि प्रणीत विश्वविख्यात ट्रान्सेन्डेन्टल मेडिटेसन, भावातीत ध्यान 15-20 मिनट गरे पुग्छ। अनुभवको लागि भावातीत ध्यान, प्रमाणको लागि वेद र विज्ञान। आदरणीय दर्शकवृन्द, नेपाल महर्षि वैदिक फाउन्डेसनको यो वैदिक ज्ञान विज्ञान भन्ने कार्यक्रम आज हामी 5औं श्रृङ्खलामा आइपुगेका छौँ र महर्षिजीका 12 क्षेत्रमध्ये हामी आज वैदिक हेल्थ भन्ने विषयमा आइपुगेका छौँ। वैदिक हेल्थ भनेको कम्प्लिट वैदिक स्वास्थ्य भनेको आयुर्वेदमा आधारित ज्ञान र यसको उपचार पद्धति रहेछ। यो हाम्रो प्राचीन पद्धति हो र यसलाई विश्वव्यापी गर्ने महर्षि महेश योगीजीको अत्यन्तै ठुलो अभियान छ। त्यसमा नेपालमा पनि हामीले यसका केही क्रियाकलापहरू सुरु गरेका छौँ र आज हामीले महर्षिजीको वैदिक अभियान अन्तर्गत नेपालमा त्यत्रो धेरै क्रियाकलाप नभए तापनि आयुर्वेदका नेपाली विद्वत वर्गहरूसँग सामान्य संवाद गरेका छौँ र अहिलेको कोभिड-19 को सन्दर्भमा यसको कि उपादेयता कसरी हुन सक्छ र यसको महत्त्व के छ भन्ने बारेमा हाम्रा विज्ञहरूसँगको सानो संवाद हामी यहाँहरूलाई जानकारी गराउने प्रयास गरिराखेका छौँ र त्यसमा म सबभन्दा पहिले डाक्टर राम आधार यादव जो कार्यकारी निर्देशक हुनुहुन्छ, राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र जो स्वास्थ्य मन्त्रालय अन्तर्गत सञ्चालित छ, जहाँ 200 भन्दा बढी आइसोलेसनका पेसेन्टहरू पनि अहिले हुनुहुन्छ र सुनौँ उहाँको अनुभव। कोभिड-19 भनेको एउटा नयाँ कोरोना भाइरस, कोरोना प्रजातिकै नोभेल कोरोना भाइरस हो र कोभिड-19 हुँदैमा आतिनु पर्दैन। यसको 3वटा स्तरमा हामी बुझ्न सक्छौँ। एउटा कसैलाई कोभिड पोजिटिभ हुन्छ, कसैलाई कोभिड-19 को लक्षण देखा पर्छ र कोभिड-19 पश्चात मान्छेहरूलाई कसैलाई माइल्ड लक्षण, कसैलाई सिभियर लक्षण पश्चात केही फ्यु % मान्छेलाई फेटेलिटी पनि हुन सक्छ र यस्ता कोभिड-19 हुँदैमा कहिले पनि आतिनु हुँदैन। या त मान्छेलाई घरमै फेसिलिटी छ भने होम आइसोलेसनमा बस्दा पनि हुन्छ र कोभिडलाई म्यानेजमेन्ट गर्न सकिन्छ। कसैलाई घरमा फेसिलिटी छैन भने हाम्रो राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रले सञ्चालन गरिरहेको 200+ शय्याको आइसोलेसन केन्द्रमा आएर पनि उपचार गराउन सक्नुहुन्छ। दुईटा पक्षमा हामी ध्यान दिनुपर्छ। यसमा अब म्यानेजमेन्टको कुरा गर्दा रोगीको आहार विहारको राम्ररी ध्यान दिनुपर्छ, दिनचर्याको ध्यान दिनुपर्छ र साथसाथमा कसरी आहार विहारमा हामीले मेन डाइटरी म्यानेजमेन्ट गर्यो, आयुर्वेदिक एकर्डिङ डाइट प्लान गरेर रोगीहरूलाई दियो। बिहान उठ्ने बित्तिकै रोगीहरूलाई नित्यकर्म गरिसकेपछि योगा प्राणायाममा ध्यान दियो र साथसाथ पछि हैन
कवल गन्डुसको धारण गर्ने पनि हामी गरायो। पेसेन्टमा के हो हामीले देखा पर्यो भने भाइरल लोड कहिलेकाहीँ कुल्ला गर्यो भने नुन पानीको गार्गल धेरै जसोले हाम्रो समाजमा प्र्याक्टिसमा छ, रुगाखोकी लाग्यो पनि गार्गल गर्ने। तर हामी यस्तो केसमा के गरायो भने नुन पानी र साथसाथमा अम्बाको पात कुल्चेर थुरेर काढा बनायो र त्यसले गार्गल गर्न लगायो। र यसको प्रिभेन्सन्सको लागि हाम्रो आयुर्वेदमा दुईटा चीज हामी ध्यान दिनुपर्छ। एउटा तिक्त रस र कसाय रसको चीजहरू औषधिबाट हामीले गार्गल गयो भने डेफिनेटली नै यसले भाइरल लोड घटाउँदो रहेछ। र के छ भने कोभिड भाइरसको जुन लेयर छ नि, लिपिड लेयर छ, र एउटा ध्यान दिनुपर्ने के चीज हो भने त्यस्तो हामी चिप्लो चिजलाई सफा गर्नको लागि कस्तो चीज हामी अपनाइरहेछौँ? साबुन पानीले हात धुने, अल्कलाइन चिजले हात धुने, निम्बु पानीले हात धुने। त्यस अनुरूप हामीले रोगीहरूलाई के भन्छु भने सरसफाइ राख्ने र यो तिक्त र कसाय रसवाला औषधिहरू हुन्छ त्यसले कवल र कुल्ला गर्यो भने भाइरल लोड घटाउँदो रहेछ। र साथसाथमा रोग प्रतिरोधक क्षमता बढाउने औषधि एकदम आवश्यक छ ट्रिटमेन्टको लागि। र हाम्रो आइसोलेसन सेन्टर्समा हामीले त्यसका लागि हामी के गर्यौँ भने गुर्जो हाम्रो नेपालमा जताततै पाइन्छ, गुर्जोलाई हामी बढी फोकस गर्यौँ। गुर्जोको एक्सट्र्याक्ट निकाल्यो र त्यसमा तिर्कटु पाउडर, तिर्कटु भनेको सोठ मरिच पिप्ली र एउटा अभ्रक भस्म हामी आयुर्वेदमा सुरुदेखि नै प्रयोग गरिरहेको एउटा एन्टिअक्सिडेन्टको रूपमा र रेस्पिरेटरी सिस्टमसित रिलेटेड डिजिजहरूमा हामी अभ्रक भस्म राम्रो काम गर्छ। यो तीनटैलाई कम्बिनेसन्स बनाएर हामीले ट्याब्लेट बनाएर रोगीहरूमा प्रयोग गराउँदा रोगीहरूलाई फास्ट रिकभरी देखा पर्यो र साथसाथमा जस रोगीहरूलाई सिम्पटम्स पनि देखा परेको रोगीहरूलाई सिम्पटम्स पनि ग्रेजुअली एकदम सबसाइड भयो। त्यसले गर्दा म के अनुरोध गर्न चाहन्छु भने घरमा बसे पनि यस्ता चिजहरू हाम्रो करेसाबारीमा प्रयोग भइरहेको चिज हो, गुर्जो हो, करेसाबारीमा पाउँछ। र अर्को कन्सेप्ट के छ भने किचनलाई हामीले फार्मेसी बनाउनु एकदम आवश्यक छ कोभिड प्रिभेन्सन्सको लागि। र अहिलेको अवस्थामा जब अहिलेसम्म कुनै भ्याक्सिन डेभलप नभइसकेको अवस्था छ, कुनै औषधि र ट्रिटमेन्ट नभइसकेको अवस्थामा आयुर्वेदलाई प्रयोग गर्यो भने पक्कै नै शरीरको रोग प्रतिरोधक क्षमता बढ्छ। र यसमा हामीले फर्स्ट के ध्यान दिनु पर्यो भने आफ्नो आहार विहार, आफ्नो दिनचर्या र बिहानै उठ्ने बित्तिकै या कुल्ला गर्ने, नुन पानी अम्बाको पात हालेर कुल्ला गर्ने र साथसाथमा हाम्रै करेसाबारीमा पाइने जुन गुर्जो छ र किचन फार्मेसीबाट हामी तीनवटा चिज सिम्पल लिने हो। कमसेकम सोठ मरिच पिप्ली र त्यही गुर्जोको काढामा सोठ मरिच पिप्लीलाई उबालेर अलिकति बेसार हालेर काढा बनाएर दिनको 3 टाइम खायो भने पक्कै नै यो हाम्रो शरीरको माइक्रोफेजहरूलाई स्टिमुलेट गर्छ। र आयुर्वेदमा गुर्जोलाई मेध्य रसायन भनेछ। कहिलेकाहीँ पोस्ट कोभिड इलनेसको रूपमा कुनै लक्षण देखा पर्यो भने मेमोरी शरीरको जुन रोग प्रतिरोधक क्षमता बढाउने सेलहरू हुन्छ टी सेलको मेमोरीलाई बढाउँदो रहेछ। र अहिले मैले सर्च गर्दै गर्दा अध्ययन गर्दै गर्दा हाम्रो आयुर्वेदमा रसायन भनेको मेध्य रसायनमा गुर्जो पनि भनेछ, साथसाथमा माइक्रोफेजलाई पनि स्टिमुलेसन्स गर्छ। मेध्य रसायनको रूपमा यहाँ टी सेललाई एउटा मेमोरी बढाइरहेछ। यी यस्ता टाइपको लक्षणहरू फेरि देखा भयो भने कसरी कमब्याक्ट गर्ने भनेर गुर्जोलाई प्रयोग गर्न एकदम उत्तम देखिन्छ। र साथसाथमा यस्ता चिजहरू किचनमा पाइने औषधिहरूले गर्यो भने राम्रो हुन्छ। र यसमा अरू के विशेष ध्यान दिनु पर्यो भने मान्छेलाई अलि अर्को चिजमा, म्युजिक थेरापीमा, ध्यानमा, योगामा माइन्डलाई डाइभर्ट गर्नुपर्छ। माइन्ड डाइभर्ट गर्यो भने अलिकति खुसीको हैन उनीहरू मनलाई प्रसन्न गराउनुपर्छ। अहिलेको युगमा आयुर्वेद एउटा ठुलो पार्ट प्ले गर्छ कोभिड प्रिभेन्सन्समा। त्यसैले आयुर्वेदलाई नै अपनाऊ र रोग प्रतिरोधक क्षमता बढाऊ हामी सर्वसाधारणलाई रिक्वेस्ट गर्छौँ, अनुरोध गर्छौँ। प्राध्यापक डाक्टर ठाकुर प्रसाद दवाडी, कन्सल्टेन्ट कार्यकारी चिकित्सा नरदेवी क्याम्पसबाट हुनुहुन्छ र उहाँ भर्खरै रिटायर पनि हुनुभएको छ। आयुर्वेदमा धेरै विधाहरू रहेछन् जो हामीलाई सबै थाहा पनि नहुन सक्छ र उहाँ काय चिकित्सा भन्ने विषयको केही एकजना विज्ञ हुनुहुन्छ, उहाँको विचार सुनिहालौँ। मैले चाहिँ नि काय चिकित्सामा बनारस हिन्दू युनिभर्सिटीबाट काय चिकित्सा विषयमा मैले स्नातकोत्तर एमडी डिग्री हासिल गरेको छु। त्यसपछि मैले आफ्नो यो सेवाको क्रममा
सरकारी सेवाको क्रममा विभिन्न अस्पतालहरूमा काम गरेर मैले सेवा गर्ने जनसेवा गर्ने अवसर मैले प्राप्त गरेको छु र यो अनुभवको आधारमा अहिले जो कायी चिकित्साको चाहिँ नि मेन स्ट्रिम जो मेडिसिन आयुर्वेदमा मेन स्ट्रिमको मेडिसिन भने कायी चिकित्सा हो। नेपालमा चाहिँ नि कसरी कोभिडलाई हामीले चाहिँ नि ट्रिट गर्न सक्छौँ र अहिले रोगबाट आक्रान्त भएको पेसेन्टहरूलाई कसरी हामीले उपचार गर्न सक्छौँ भनिकन हामीले चाहिँ नि विशेष रेजिमहरू तयार गरेर औषध उपचारको क्रममा हामी लाग्यौँ र यस सन्दर्भमा के छ भन्दाखेरि कायी चिकित्साको दृष्टिबाट हेर्दाखेरि मेजरली म सर्टमा केही कुराहरू गर्न चाहन्छु। तातो पानी पिउने चाहिँ नि गर्नुपर्दछ। बिहानदेखि जो चाहिँ नित्यकर्म सकिसकेपछि चाहिँ नि पेय पदार्थको रूपमा हामीले गुडुची अनि त्यसपछि यो दालचिनी अर्को चाहिँ नि हजुरको के भन्दाखेरि यो मुनक्का जो भन्छ मुनक्का अनि त्यसपछि जिरा र त्यसमा बेसार राख्दा पनि हुन्छ र यो राखेर पेय पदार्थको रूपमा चाहिँ नि बिहान एकपटक यो क्वाथको रूपमा डिकक्सिनको रूपमा हामीले प्रयोग गर्न सक्छौँ। यसको अत्यन्त राम्रो चाहिँ नि इफेक्टिभनेस इफिकासी हामीले देखाएका छौँ। हामी घरमा खानेकुराहरू पकाउँछौँ। खानेकुरा पकाउँदाखेरि तरकारीमा निश्चित रूपमा गार्लिक लसुन बेसार अदुवा यो हामीले अनिवार्य रूपमा राख्ने गर्नुपर्दछ र यसरी पकाएको जो तरकारी छ त्यसले चाहिँ नि के भन्दाखेरि यो कोभिडको भाइरसलाई के भन्दाखेरि डिफिट गर्नको लागि त्यसले धेरै ठुलो मद्दत गर्ने रहेछ। अर्को कुरा के छ भने जस्तो हामीले औषधिको रूपमा प्रयोग गर्न सकिने नित्य रूपमा च्यवनप्राशको प्रयोग गर्नु पर्यो। बिहान 1 चम्चा च्यवनप्राश नित्य रूपमा प्रयोग गर्ने र अर्को चाहिँ नि के छ भने यो च्यवनप्राश सँगसँगै अर्को सुठो पिप्ला मरिच अघि पनि डाक्टर साहबले मेन्सन गर्नुभयो। सुठो पिप्ला मरिच यो 3वटा जुन चाहिँ नि मेडिसिनल हर्ब्स छ प्लान्ट छ यसबाट चाहिँ नि के भन्दाखेरि त्यसको चाहिँ नि प्रयोग गरेर राम्रो चाहिँ नि पेसेन्टहरूले चाहिँ नि राम्रो इम्युनिटी चाहिँ नि इन्हान्स भएको हामीले पाएका छौँ। यसै गरी जो एसटी मधु ग्लाइजेब्रा ग्लाब्रा जो भन्छौँ हामीले जेठी मधु भनेर जो बजारमा एभाइलेबल छ त्यो जेठी मधुको प्रयोग जेठी मधु मुखमा राखी छोड्यो भने के रहेछ भन्दाखेरि यो भाइरसलाई यसले चाहिँ नि भाइरसको चाहिँ नि जो चाहिँ नि प्रोटिन छ भाइरसको जो प्रोटिन छ त्यो प्रोटिन बाइन्डिङ क्यापेसिटीलाई चाहिँ नि के भन्दाखेरि त्यो डिस्टर्ब गरिदिँदो रहेछ। अर्को कुरा यो सितोपलादी चूर्णको प्रयोग एसटी मधु चूर्णको प्रयोग र अर्को ज्येष्ठ भाषादी भनेर हामीले चाहिँ नि औषधि जो बनाउँछौँ मार्केटमा एभाइलेबल पनि छ ज्येष्ठ भाषादी चूर्णको प्रयोग अत्यन्त प्रभावकारी देखिएको छ। र यसै गरी हामीले अर्को चाहिँ नि एउटा कवल धारण गर्ने र गन्डुस पनि गर्न सकिन्छ। यसलाई मुखमा लिने जस्तो तिलको तेल अथवा नरिवलको तेल 1 चम्चा तिलको तेल अथवा नरिवलको तेल चाहिँ नि के भन्दाखेरि मुखमा लिएर कवल धारण गर्न सकिन्छ। करिब 2-3 मिनट जति मुखमा लिने त्यसपछि बाहिर फ्याँक्दिने निल्ने होइन त्यसलाई मुखमा चलाइराख्ने 2-3 मिनट अनि त्यसपछि चाहिँ नि त्यसलाई बाहिर फालिदिने र थोरै गरम पानीले चाहिँ नि मुख कुला गर्ने यो एउटा कवल धारणको चाहिँ नि प्रोसिजर छ। त्यस्तै गरी डाक्टर सरिता श्रेष्ठ स्त्रीरोग विशेषज्ञ उहाँ चाहिँ 20औं वर्षदेखि स्त्रीरोग विशेषज्ञको रूपमा नेपाल मात्रै होइन अमेरिकामा पनि उहाँले चाहिँ अध्यापन पनि गराउनु भएको छ र कन्सल्टेन्टको रूपमा काम पनि गर्नुभएको छ। अहिले पनि नेपालमा उहाँले क्लिनिक चलाएर बस्नुभएको छ र स्त्रीरोग सम्बन्धी सम्पूर्ण उपचार गर्न सकिन्छ भन्ने उहाँको धारणा छ। सुनौँ उहाँको विचारहरू। महिलाको शरीरलाई ध्यानमा राख्दाखेरि 3वटा कुरा हामीले विशेष चाहिँ विचार गर्नुपर्छ। महिलाको जीवनकालमा 3वटा काललाई चाहिँ विशेष महत्त्व दिन्छ। एक्चुअली महिलाको जीवनमा 3वटा चाहिँ रिभर्थ पुनर्जन्म हुन्छ भनेर भनिन्छ। त्यसलाई चाहिँ म यहाँ कसरी भन्न चाहन्छु भने पहिलो चाहिँ के भनेदेखि टिनेज अवस्थामा जब महिलाको
एउटा किशोरीले जब एउटा यौवनावस्थामा पदार्पण गर्ने बेलामा एउटा शरीरमा जुन ट्रान्जिसन हुन्छ र त्यो ट्रान्जिसनको बेलामा धेरै इमोसनल फिजिकल र एनाटोमिकल र बायोलोजिकल त हुन्छ नि, तर त्योभन्दा बढी इमोसनल चाहिँ एकदमै धेरै सिफ्ट हुन्छ त्यतिखेर उहाँहरूलाई चाहिँ धेरै नै डर लाग्ने, कौतूहलता हुने, यस्ता चाहिँ धेरै मानसिक संवेदनाहरूको चाहिँ अवस्थामा उहाँहरू गुज्रने हुँदाखेरि उहाँहरूको इम्युन सिस्टम पनि यसले गर्दाखेरि प्रभावित हुने गर्दछ। साथै उहाँहरूलाई त्यो जुन डर र त्रासको एउटा जुन वातावरण छ त्यसले गर्दाखेरि त्यसले आयुर्वेदमा स्पष्ट भनेको छ डर, भय र त्रास, चिन्ता, शोक, यो तीनैवटाले चाहिँ हाम्रो ओज शरीर जसलाई हाम्रो इम्युन सिस्टम डिफेन्स मेकानिजम भनिन्छ त्यसलाई चाहिँ नाश गर्छ भनेर भनेको छ। यो मेनोपजको समयमा पनि एकदमै धेरै हर्मोनल सिफ्ट हुन्छ शरीरमा, धेरै हर्मोन सिफ्ट हुने हुनाले के हुन्छ भनेदेखि महिला जुन प्रौढ अवस्थामा चाहिँ उहाँ चाहिँ पदार्पण गर्ने बेलामा चाहिँ उहाँको शरीरमा यति धेरै हुन्छ, अगेन कौतूहलता भन्दा पनि चिन्ता धेरै हुन्छ। यो बेलामा निन्द्रा नआउने, धेरै पसिना आउने र त्यो बढी चिन्ताको र बढी चाहिँ एक प्रकारको अनिश्चित के भन्छ भविष्यको चाहिँ भय सताइराखेको हुन्छ। त्यस कारण यतिखेर पनि उहाँहरूको शारीरिक र मानसिक अवस्था दुवै नै कमजोर हुन्छ। यस्तो बेलामा उहाँहरूको इम्युन सिस्टम कमजोर हुने चाहिँ एकदमै चान्सेस हाई हुन्छ। यस्तो भएको हुनाले उहाँहरू चाहिँ मोर सस्पेक्टेबल हुनुहुन्छ। ग्लोबल कन्टेक्स्टमा चाहिँ महिलाहरूको मृत्युदर कम देखाइएको छ र सङ्क्रमण दर पनि कम देखाएको छ, तर नेपालको कन्टेक्स्टमा चाहिँ त्यस्तो देखिएको छ। नेपाल चाहिँ अलिकति भिन्न स्वरूपमा देखिएको छ यो कोभिडमा। त्यसकारण के त भने हाम्रो नेपालको कन्टेक्स्टमा महिला दिदीबहिनीहरू अझ सस्पेक्टेबल हुने चान्स किन आइछ भने किनभने किचन नसम्हाल्ने काम चाहिँ महिला दिदीबहिनीहरूको हुन्छ। बाहिरबाट जो एसिम्प्टोमेटिक भनेर जुन भनिएका छ, एसिम्प्टोमेटिक नै अहिले चाहिँ कोभिड सार्नेमा एउटा मुख्य कारक मानेको छ। त्यस्ता व्यक्तिहरूसँग सम्पर्कमा आउनुभएको उहाँलाई थाहा पनि हुँदैन र त्यसले गर्दाखेरि उहाँहरू हाइली सस्पेक्टेबल हुन्छ। त्यस कारण उहाँहरूको जुन एउटा महिला रोगबाट हुने समस्याहरू बाहेक यी अवस्थामा उहाँहरूको मानसिक र शारीरिक रूपमा उहाँहरू चाहिँ अलिकति निर्बल हुने भएकोले यस्तो बेलामा चाहिँ उहाँहरूको इम्युन सिस्टम कमजोर हुने भएकोले उहाँलाई विशेष रूपमा चाहिँ यो अवस्थामा चाहिँ ध्यान दिनु जरुरी छ। संसारको सबभन्दा पहिलो चिकित्सा प्रणाली नै आयुर्वेद हो। आयुर्वेद त संसारको सबै चिकित्सा प्रणालीको मदर भनिन्छ हैन, मदर अफ अल एलोप्याथी भनेर भनिन्छ। आयुर्वेदमा आजको रोगहरूको जुन नाम दिएको छ त्यो नाममा बोलाइन्न, त्यसरी त्यसको नामाकरण गरिएको छैन। तर आयुर्वेदले आफ्नै ढङ्गले रोगहरूको नामाकरण गर्छ, त्यसको लक्षणहरू, कारण र लक्षणहरूको पहिचान गर्छ र त्यही अनुरूपले उसको चिकित्सा गर्छ। सबै खालको आज नयाँ जस्तै हामीहरू चाहिँ कुरा गर्छौँ, अहिले चाहिँ इन्डोमेट्रियोसिसको कुरा गर्छौँ, पिसिओडीको कुराहरू गर्छौँ। हामीहरू त्यो सबैलाई डिल गरेका छ र इन्फर्टिलिटीहरू हामी एकदम राम्ररी मतलब सफलताका साथ चाहिँ हाम्रो यसमा चाहिँ राम्रो अनुभव पनि छ र मानिसहरूले त्यसको राम्रो लाभ पनि पाएका छन्। त्यस्तै गरेर प्राध्यापक डाक्टर रामचन्द्र अधिकारीजी हुनुहुन्छ जो पतञ्जलि आयुर्वेद मेडिकल कलेजको पूर्व प्राचार्य पनि हुनुहुन्छ। उहाँले हाम्रो यो कोभिडको सन्दर्भमा हाम्रो आयुर्वेदले दिएको ज्ञान अनुसारको खानपिन, आहार विहार, हाम्रो आनी बानीले कति प्रभाव पार्न सक्छ र त्यो कति महत्त्वपूर्ण छ भन्ने बारेमा उहाँले आफ्नो जानकारी राख्दै हुनुहुन्छ। यो कोभिड-19 पनि भाइरल डिजिज हो। आयुर्वेदमा भाइरल डिजिजहरू विशेष गरेर अब यो रेगुलर लाग्ने भने प्रतिस्याय, कमन कोल्ड हुन्छ नि, प्रतिस्याय चाहिँ हुँदाखेरि गर्ने व्यवस्थापन जे हुन्छ आहार विहारको व्यवस्थापन, त्यही व्यवस्थापन गर्दाखेरि अहिले यो कोभिडमा चाहिँ राम्रो भएको देखिएको छ। खानपान सबैले हाम्रो इम्युनिटी बढाउन मद्दत गरेको हुन्छ। यसको लागि अहिले पनि सबैले बुझ्ने कुरामा के छ भनेदेखि भिटामिन सी युक्त खानेकुरा खायो भने बढी
इम्युनिटी पाइन्छ भनेर अहिले सबैले मोडर्न साइन्सले पनि प्रुफ गरेको छ। आयुर्वेदमा पनि इम्युनिटी बढाउनको लागि हाम्रो भान्सामा हाम्रा ऋषिमुनिहरू जो वैज्ञानिकहरू हुनुहुन्थ्यो उहाँहरूले हाम्रो यो सनातनी हिन्दू धर्मको सिस्टममा के बनाइदिनु भयो भने भान्सा चाहिँ हाम्रो औषधालय, त्यहाँ भएका सामानहरू मसलाहरू ती हाम्रा औषधि जसले हामीलाई इम्युनिटी बढाउन मद्दत गर्छन्। जस्तै हाम्रो भान्सामा त्रिकटु छ, सुन्ठी पिप्ली मरिच पनि छ, लसुन छ र अहिले हाम्रो भान्सामा प्रशस्त पाइने सबैले भान्सामा प्रयोग गर्ने कागती राखेर तातो पानी खानुस्, गुडुची चियाको प्रयोग गर्नुस्, तुलसी चिया पिउने गर्नुस् र मसलाहरू सबै मसला राखेर तातो खानु पर्यो, बासी खान पाएन। आयुर्वेदमा आहार निन्द्र ब्रह्मचर्य आचरण पनि ठिक हुनु पर्यो अनि ठिक समय सुत्नु पर्यो। कमसेकम 7-8 घण्टा आरामसँग सुत्नुस्, राति सुत्नुस्, बिहान उठेपछि नित्यकर्म सकेर योगा गर्नुस्, योग गर्नुस्। योगमा पनि अहिले यो कोभिडबाट जोगिनको लागि प्राणायामहरू गर्नुस्। हामीसँग विभिन्न औषधिहरू छन्, यी सेवाहरू कहाँ कहाँ पाइन्छन् भन्ने नेपाल सरकारले केन्द्रीय रूपमा हामीसँग 3टा ठुला अर्गनाइजेसनहरू छन्। एउटा नरदेवी आयुर्वेद चिकित्सालय नरदेवीमा रहेको छ, अर्को हाम्रो राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र किर्तिपुरमा रहेको छ, सिंहदरबार वैद्यखाना छ। त्यस्तै हरेक जिल्लामा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रहरू छन् र हरेक यहाँ हाम्रा क्लिनिकहरू छन्, आयुर्वेद क्लिनिकहरू छन्, त्यहाँबाट पनि सल्लाह लिन सकिन्छ। र सबै नेपालीले चिया खानुको सट्टा गुडुची चिया खाउँ सधैँ। गुडुचीलाई संस्कृतमा अमृता भनिन्छ, अमृत समान छ। यो सबै किसिमको रोगमा काम गर्न सक्ने क्यापासिटी बनाइदिन्छ शरीरलाई, त्यही भएर इम्युनिटी बढाइदिन्छ। त्यस्तै सिंहदरबार वैद्यखानाले निकालेको तुलसी चिया छ, गुडुची चिया छ। बाहिरको चिया किन्नभन्दा यही चिया खाउँ। हामी दाल भात तरकारी मात्रै नखाउँ, हाम्रा पुराना यही रैथाने खानेकुराहरू छन् नि, रैथाने खानेकुरा हामीले बिर्सिसक्यौँ। जस्तै हामीसँग कोदो छ, कोदो खाउँ, फापर खाउँ। यी पुराना रैथाने बालीहरूलाई पनि हामीले फेरि सम्झौँ, किनभने हाम्रा पुर्खाले बनाइदिएका कल्चर त्यसै खाउँ भनेको रहेनछन्। र तरकारीको रूपमा हामीले तरकारी खान्छौँ। वर्षेनी कोइरालोबाट हामीले औषधि बनाउँछौँ, काञ्चनार। यो कोइरालोको अचार सधैँ खानुपर्छ, खाएन भने अगति बढिन्छ भन्ने हाम्रो कल्चर छ। यो औषधि भएको हुनाले खानुपर्छ भनिएको रहेछ। हरेक चिज जे पनि धेरै खाइयो भने त्यसको नराम्रो असर पनि हुन्छ। गुडुची खाने भनेर धेरै खान भएन। गुडुची यदि पाउडर बनाएको छ भने एकजनालाई एक पटकमा बढीमा 1 चम्चा भन्दा नखानुस्, बढीमा दिनमा 3 पटक भन्दा नखानुस्। पकाएर क्वाथ बनाएर खानुहुन्छ कि पाउडरलाई चाहिँ डाइरेक्ट तातो पानीसँग पिउनुहुन्छ, जसरी खाए पनि त्यस्तै। अब अरू तुलसी चिया भनेर जब पटक तुलसी 3-4 पटक खानुस्, त्यहाँभन्दा बढी नखानुस्, त्यो पनि हो। र अर्को कुरो के छ भने त्रिकटु र आयुर्वेदले प्राणव स्रोतसमा सबैभन्दा उपयुक्त चिज भनेको मह हो। मह त्रिकटु यदि महसँग खानुभयो भने, मह चाहिँ यो एउटा क्याटलिस्ट पनि हो, नेचुरल स्टेरोइड भनिन्छ। यसले त्यो जे औषधि खान्छौँ त्यसको गुण बढाइदिने भएको हुनाले महसँग यदि त्रिकटु खानुभयो भने यो बढी इफेक्टिभ हुन्छ। यो प्रिभेन्सनको लागि मात्रै होइन, यदि पोजिटिभ भयो, सिम्टम देखियो भने पनि त्रिकटु महसँग खानुहोस्, यो औषधि हो। त्यस्तै गुडुची पनि औषधि हो। यसलाई क्वाथ बनाएर खानुहुन्छ या पाउडरमा खानुहुन्छ, अथवा गुडुची सत्व पनि पाइन्छ। गुडुची सत्व यी खानेकुराहरू यी औषधिको रूपमा खानको लागि चिकित्सकको सल्लाह लिनु होला। जस्तै एउटा संस्कारको रूपमा मैले अर्को कुरो पनि भने, तपाईँ नुहाउनुहुन्छ भने बिहानै नुहाउनुहोस्, खाना खाएर कहिले ननुहाउनुहोस् र बेलुका कहिले पनि ननुहाउनुहोस्। यदि त्यसो गर्नुभयो भने तपाईँसँग इम्युनिटी कमजोर हुन्छ। त्यो भयो भने अनि कोभिड लाग्ने डर हुन्छ। त्यो भएर इम्युनिटीलाई बरकरार राखेर जे छ तपाईँसँग त्यसलाई अझ बलियो बनाउनुहोस्। त्यो बनाउन सकियो भने हामी डराउनु पर्ने अवस्था छैन। आदरणीय दर्शकवृन्द, अब हामी आज कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ र हामी आयुर्वेदका बारे महर्षि महेश योगीको जुन अभियान छ, विश्वव्यापी वैदिक अभियान, त्यसभित्रको यो वैदिक स्वास्थ्यको विधा हो, यसलाई
हामी आगामी अङ्कमा पनि फेरि यसको थप अन्तर्राष्ट्रिय विद्वत वर्गहरूको अनुभव हामी सेयर गर्नेछौँ र त्यसका लागि आजको यो कार्यक्रम यही समाप्त भएको जानकारी गराउँछु। धन्यवाद।